Nice size ko so it's a budunai guys. Alright, welcome back. New day, new vlog guys. आज चाहिँ मेरो आज विन्टर ट्राउट फिसिङको लागि चाहिँ अगाडि कमान्डर खतरा हुनेवाला छ. So don't forget to like, share and comment. आज चाहिँ रेनबो ट्राउट फिसिङ चाहिँ खतरा हुँदैछ हैन. चिसो छ कान लास्ट भइरहेको छ चिसोले. So keep watching guys. डलर न हो एमरियाको गन्नेउला चाहिँ अब यो $7 पर्छ फिसिङ बेड चाहिँ भन्ने लागिरहेछ हैन. हाम्रो चाहिँ यो ट्राउट ब्राउन ब्रोक र रेनबो ट्राउटको चाहिँ आज छिन्ताङ हुन्छ गाइस. कमान्डरले बल्छी फिक्स गर्दै गरेको अवस्था हो. Buena oh shit, हामी छ नि हामी. Oh my god. Shoot. के हो नि ब्रो? ए अँ भाइ त नि. शॉट हो क्या? सेते. यसको क्लोज न क्यामेराले क्लोज. दामी हुन्छ नि यो त नि. डल्लै खरायो. ट्राउटको बेसी स्पोर्ट हुन्छ बाटो सामु भन्छ नि बाटो सामु भन्छ दामीको छ नि साइज त. फिसिङ स्ट्रगल चाहिँ यस्तो छ साथी हो. ट्राउट फिसिङ स्ट्रगल चाहिँ द त छैन त नि. अर्को नि आएको उधर ल्याउ त यता ल्याउनु अलि उधर मुन्तिर ल्याउनु गयो. दामी साइजको आयो. जम्पिङ त wow. Yo, nice. You too.
कस्तो बस्छ सेतो हो क्या हो नाइस टु मिट यु यसलाई रिलिज त गर्नुपर्ने हुन्छ के गर्नु विन्टर फिसिङ है गाइस विन्टर फिसिङ के हो फलो ल आगे हताहत मार्छ के हो यल्लो नाकबाट सिगान चुइसक्यो ठुलो छ क्या यो त आउँदैछ नाइस ठिक्कै साइज छ नि कहाँ पछाउँछ टाँगो नभए त मजाको छ त अझ चाहिँ ट्राउट भयो होला 5 केजी जस्तो भइसक्यो गाइस वाउ फ्लाइङ ट्राउट चाहिँ अब दामी भयो यो मिसिन पो कराउँदो रहेछ बाख्रा दामीको साइज आयो नि हौ 30 पिस वाउ क्याच एन्ड रिलिज है गाइस क्याच एन्ड रिलिज 30 पिस भयो योसँग चाहिँ 31 पनि भयो योसँग होइन 31 पिस भयो होइन गाइस लगभग 3-4 केजी चाहिँ ट्राउट मारियो होइन दुईजनाले आज चाहिँ विन्टर फिसिङको लागि आइयो सो राइट हियर कमान्डर एन्ड मी सो एकदमै चिसो छ सो हाम्रो चिया पाक्दैछ कफी यस्तो छ गाइस हाम्रो चुलाहरू छ होइन चिया पाक्दैछ यहाँ के गर्ने एमरियामा फेरि दाउरा जङ्गल सो हाम्रो यो दाउरा चाहिँ पोल्नु लिगल हुँदैन यहाँ आगो फुक्नु दिँदैन जङ्गलमा सो हाम्रो चाहिँ होइन अलरेडी हाम्रो ब्याकमा चाहिँ ग्यास चुल्हा हुन्छ सो हाम्रो चिया पाकिसकेको अवस्था मतलब पाक्दै गरेको अवस्था हाम्रो चाहिँ फेरि सट्ट चिनी है यस्तो फेरि ब्राउन सुगर चाहिँ ब्राउन सुगर होइन ब्राउन सुगर खाइन्छ पाउडर छ यहाँनिर चट्ट पाउडर लगाइन्छ होस् भन्दा नि अनि अब केमा खाल जानु पाक्यो एकछिन हौ भयो ग्लासै भएन हाम्रो सकि त
चाहिँ सानो भयो क्या